फ्लोर क्रस कसरी हुन्छ, तपाईँले के भन्दै हुन्छ, के हामीलाई व्हिप लाउने के नेकपा एमाले पार्टी थियो? अहिलेको परिकल्पनाले निर्दलीय चरित्रको चाहिँ हामीले व्याख्या गरेका छैनौँ होइन, हामीले लाल गद्दार भन्नेहरूलाई हामीले महालाल गद्दार भन्छौँ। आफ्नो सत्ता खोसिएर शेरबहादुर देउवाको हातमा पुगिसक्यो, अहिले जुन जसको बैठक केपी ओली बसाल्दै हुन्छ त्यो केपी ओलीको प्राइभेट कम्पनी जस्तै हो। केपी ओलीका कमी कमजोरीका रिसले अर्को पार्टीको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउने भनेपछि त्यो कमी कमजोरी होइन, त्यो अपराध हो। दर्शकवृन्द नमस्कार, कार्यक्रम केन्द्रबिन्दु टकमा स्वागत छ, म विकास आचार्य। दर्शकवृन्द, आजको संवाद हामी नेकपा एमालेका दुई नेताहरूसँग गर्न गइरहेका छौँ। उहाँहरू दुवैजना प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, एकजनाले केपी ओली पक्षमा हुनुहुन्छ भने अर्का माधव नेपाल निकट हुनुहुन्छ। जारी एमाले भित्रको विवाद फुटको सङ्घारमा पुगिसकेको अवस्थामा त्यसबाट जोगाउन शीर्ष नेताहरू कसले कति लचकता अपनाउनुपर्छ र पहल गरिनुपर्छ? नेपाल पक्ष महत्त्वपूर्ण मन्त्रालयसहित सरकारमा सहभागी हुने चर्चामा छ, कसले कुन मन्त्रालय पाउँदैछ? ओली दुई तिहाईदेखि बारदलीसम्म पुग्नुमा घमण्ड, कुण्ठा कति दोषी, यी लगायत समसामयिक राजनैतिक विषयमा कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमाले माधव पक्षका नेता मेटमणि चौधरी र ओली पक्षका नेता घनश्याम खतेडा। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा, धन्यवाद। सबैभन्दा सुरुमा मेटमणि चौधरीजीबाट जान चाहेँ, तपाईँहरूले पछिल्लो समय आफ्नो अडान चाहिँ केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपऱ्यो, राजीनामा दिनुपऱ्यो, र अर्को कुरो भनेको चाहिँ कारवाहीको यदि केन्द्रीय कमिटीले कारवाही पत्र पठाउँछ भने कारवाही पत्र लिएर हामी सर्वोच्च जान्छौँ भन्ने तपाईँहरूले अहिले पछिल्लो समय त्यो कुरा ल्याउनु भएको छ। यिनै हुन् अहिलेको कुरा कि अरू केही छ? आजको संवाद सुरुमा यहाँबाट सुरु गरौँ। हामीलाई अब हिजो अस्तिको मिटिङ हो क्या रे, केपी ओलीले नेतृत्व गरेको समूहले कारवाही 24 घन्टे अल्टिमेटमको लागि पत्र पठाउने निर्णय गरेको रहेछ। अब त्यो पत्र किन पठाउने भन्दाखेरि देउपालाई देउपाले मागेको विश्वास उल्लङ्घन गर्नुभयो हुक हुक होइन, विश्वासको मतको पक्षमा भोट हालेको कारणले कारवाही गर्ने रहे। अहिले तपाईँलाई म बताउन चाहन्छु, संविधानको 76:5 आइसकेपछि प्रत्येक व्यक्ति स्वतन्त्र हुन्छ अथवा प्रत्येक सांसदहरू स्वतन्त्र, सर्वोच्चले व्यक्ति निर्दलीयताको परिकल्पना गरिदियो। सर्वोच्चले कसरी गर्यो? संविधान तपाईँले हेर्नु भएको छैन, संविधानकै 76:5 छ, एउटा कुनै व्यक्ति स्वतन्त्र व्यक्ति समेत प्रधानमन्त्री बन्न सक्ने क्षमता हिम्मत या 30 दिनभित्र विश्वासको मत लिन सक्ने ल्याकत राख्छ भने ऊ प्रधानमन्त्री हुनसक्छ भनेर भन्छ। भनेपछि 76:5 आइसकेपछि प्रत्येक सांसदहरू स्वतन्त्र हुन्छन् या शेरबहादुर देउपाको सांसदहरू देउपालाई भोट नहाल्दा पनि काङ्ग्रेसका सांसदले केही हुँदैन, मैले देउपालाई हाल्दा मेरो पार्टीले केही पनि गर्न सक्दैन, किनकि हामीले 76:1, 2, 3, 4 आउँदा हामीलाई व्हिप लागु हुन्छ, संसदीय दलको व्हिप लागु हुन्छ, केन्द्रीय कमिटीले एउटा निर्णय गर्न सक्छ, तर 5 आइसकेपछि व्हिप लागु हुँदैन। भनेपछि हामीले जे गरेका छौँ त्यो सिस्टम अथवा संविधान कानुन बमोजिम गरेका छौँ। त्यो त कङ्ग्रेसका सबैले देउबालाई मत हाल्नुभयो, एमाले चाहिँ फ्लोर क्रस गरेर देउबालाई मत हाल्नु होइन, फ्लोर क्रस कसरी हुन्छ? तपाईँले के भन्दै हुन्छ, के हामीलाई व्हिप लाउने के नेकपा एमाले पार्टी थियो? अहिले नेकपा एमाले पार्टी नै छैन। नेकपा एमाले पार्टी हुनको लागि 75 + 2 जुन बेला 205 केन्द्रीय कमिटी थियो त्यो मात्रै नेकपा एमाले हो, तर आज हामी नेकपा एमाले भन्दा धेरै पर पुगिसकेको। मैले अलिकति नै भन्ने छु यहाँनिर, जसलाई नेकपा एमाले दुईको अगाडिको संरचनामा जुन कार्यदलले पनि एउटा जुन प्रतिवेदन ल्याएको थियो त्यो अनुसार केही समय अगाडि 13 बसेको थियो, अहिले पार्टी ZII अगाडिको संरचनामा जुन फर्किसकेपछि ZII तपाईँहरूले 9 बस्नुभएको थियो, अहिले 10 अहिले जारी छ, अनि पार्टी कसरी ZII अगाडिको संरचनामा फर्किएन? होइन के भनेर 10 भनिदिएर हुन्छ,
नेकपा एमालेको केन्द्रीय कमिटीको 205 जनाको बैठक बोलाउनु पर्यो नि त। अहिले कति जनाको मिटिङ बोलाइएको छ? 265 जनाको केन्द्रीय कमिटीको बैठक बोलाइएको छ। 3 गते समेत केपी कमरेड जो आफू अध्यक्ष हुनुहुन्थ्यो, आफ्ना गुटका मान्छेलाई मात्रै मान्छेले थपेर 44 जना कमरेडलाई थप्नु भयो। त्यो त कार्यदलले पनि एउटा कुनै प्रतिवेदन पास गरिसकेपछिको अवस्थामा कार्यदलले कार्यदल त एउटा ड्राफ्ट नै गरेको थियो कि कार्यदलले बनाएको ड्राफ्ट त्यो पुरा भएको थिएन, दुईटा नेताहरूको बिचमा सहमति भएको त थिएन, कार्यदलले एउटा कार्यदलले निकालेको प्रतिवेदन तपाईँलाई चित्त बुझेको छैन अहिले पनि, म त्यस्तै त्यसरी बुझौँ? हामी भन्दा पनि केपी काउले चित्त बुझेको छैन। खै हस्, तपाईँसँग फेरि आउँछु। मानेजू, उहाँले भन्नुभयो पार्टी JS2 अगाडिको संरचनामा गएको छैन र जुन अहिले नेकपा एमालेको बैठक बसिरहेको छैन, सही कुरा हो? यो कस्तो कुरा हो भने, अब अहिले यो विगत लामो समयदेखि एमालेभित्र खटपट ठुलै भएको छ। माननीय मेटमणि चौधरीले उठाउनु भएका तर्क उहाँलाई आफ्नो साइडबाट ठिकै लाग्ला, तर सार रूपमा हाम्रो मुलुकको सिस्टमले, हाम्रो मुलुकको संविधानले, अहिलेको परिकल्पनाले निर्दलीय चरित्रको चाहिँ हामीले व्याख्या गरेका छैनौँ। स्वतन्त्र सांसद भनेको कस्तो मान्छेलाई स्वतन्त्र सांसद मान्ने? कुनै दलको चिन्ह बाहेक उठेको सांसदले म प्रधानमन्त्री पुर्याउन सक्छु? सर्वोच्चले त व्यक्ति निर्दलीय हुन्छ भनेर परिकल्पना गरिदियो त। सर्वोच्चले गरेको अपव्याख्यै त्यही चिज हो र त। हाम्रो सर्वोच्चको निर्णयलाई त सर्वोच्चको हामी कानुनी तपाईँको पक्षमा सर्वोच्चले गरिदियो, तपाईँको विरुद्धमा गरिदियो। होइन होइन, विधिको शासनभित्र सर्वोच्चले गरेको फैसलालाई मान्दैनौँ भन्यौँ भने हामी सर्वोच्चको विपक्षमा हो, तर सर्वोच्चले गरेको फैसला माथि पनि ठिक गर्यो कि बेठिक गर्यो भनेर हेर्ने चाहिँ आम नेपाली जनता पनि हुन्। जनताभन्दा संवैधानिक सर्वोच्चताभन्दा माथि चाहिँ सर्वोच्च अदालत होइन। त्यसले गर्दा हामी त दलीय शासनभित्र छौँ। दलीय शासनभित्र कल्पना गर्दाखेरि एउटा प्रतिपक्षी दलको नेतालाई, प्रधानमन्त्रीमा प्रस्ताव गरेर उहाँलाई जानु त्यो गलत हो। हाम्रै पार्टीभित्रको विवादमा माधव नेपाल कमरेडले आफू चाहिँ प्रधानमन्त्रीमा प्रस्ताव हुँदाखेरि हामीले भोट हाल्यौँ भने बरु त्यहाँ स्वतन्त्रता एउटै दलको चाहिँ प्रधानमन्त्रीको कुरा हुन्थ्यो। अबका 50 वर्षसम्मको प्रतिस्पर्धा काङ्ग्रेससँग छ। नेकपा एमालेका सांसदहरूले नेकपा एमालेका वरिष्ठ नेतासहित झुन्ड बनाएर गएर भोट हाल्ने कुरा नैतिक हिसाबले, उहाँहरू विधिको कुरा गर्नुहुन्छ, विधिको हिसाबले, नैतिकताको हिसाबले, राजनीतिक स्थायित्वको हिसाबले त्यो बिल्कुल गलत कुरा हो। त्यो मैले मात्रै भन्ने होइन, भोलि लोकलले भन्छ, आम सञ्चार माध्यमभित्रबाट चाहिँ तपाईँ खोजी गर्नुहोस्, बौद्धिक मान्छेहरूसँग खोजी गर्नुहोस्, यो गलत हो नै भन्छ मान्छेले। तर ठिक छ, सर्वोच्चले कारवाही गर्नु हुँदैन भने त्यही इस्युमा कारवाही नहोला उहाँहरूलाई, म कारवाही नै हुनुपर्छ भनेर आफूसँग हिजो सहयात्रा गरेका साथीहरूलाई कारवाही गरेर अब के हुन्छ? आफ्नो सत्ता खोसिएर शेरबहादुर देउबाको हातमा पुगिसक्यो, मुलुक बिग्रिने ठाउँमा गइसक्यो, अब यो कारवाहीले पार्टीको चाहिँ अब एकीकरणले यो केही चिजलाई थाम्नेवाला छैन। तर अबको एकीकरणले कम्तीमा पनि अघिल्लो पुस्ताका, मैले तपाईँको मिडियामा बार बार भनेको छु, अघिल्लो पुस्ताका नेताहरूलाई केपी ओली, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, यो पुस्ताहरूलाई रिटायर गरेर दोस्रो पुस्ताको समीक्षा गर्नु। नेकपा एमालेको बैठक बसिरहेको छैन उहाँले भन्नुभयो, यो केपी गुट अथवा केपी झुट बैठक हो? बिल्कुल होइन, उहाँले कार्यदलमा माधव नेपालले नि सिफारिस गर्नुभयो, मेरो टिमबाट 5 जना, तिम्रो टिमबाट 5 जना भनेर 10 जनाले दिएको प्रतिवेदनको आधारमा त्यो हिसाबबाट कमिटीको बैठक बसिराखिएको छ। जहाँसम्म उहाँले सङ्ख्याको हिसाबमा कुरा उठाउनुभयो, हिजो विधिको शासनको कुरा गर्नेले 9 महाधिवेशनबाट 10 महाधिवेशनसम्म पर्खिन सक्नु पऱ्यो नि त नेतृत्व परिवर्तनका लागि। मेरो यो मात्र आग्रह हो, मेरो यो मात्र अनुरोध हो। अनि विधिको शासनभित्र कुरा गर्दाखेरि संसदीय दलको नेता बनेपछि प्रधानमन्त्री बन्ने हो नि त, दलभित्र कुरा राख्नु पऱ्यो नि त, संसदीय दलको बैठक बोलाउनु पऱ्यो, त्यहाँ कुरा राख्नु पऱ्यो, उहाँहरूले सबै चाहिँ गर्नु पऱ्यो। यो अँध्यारा कोठरीमा गरिने गुटबन्दीले नेपाल कम्युनिस्ट आन्दोलन अगाडि जाँदैन, नेकपा एमालेको हित हुँदैन। र अहिले बसेको बैठक भनेको बिल्कुल 9 महाधिवेशनले दिएको कार्यादेश अनुसार नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बसेको हो। त्यसमा केही कामरेडहरू अनुपस्थित रहनु भएको छ, उहाँहरूले उपस्थिति जनाएर उहाँहरूका हिसाबले आफ्ना कुराहरू बैठकमा राखेर साँचो के हो, साँचो डक्दैन, झुटो टिक्दैन, त्यो हिसाबले केन्द्रीय कमिटीको बैठकलाई अगाडि लानुपर्छ। बिल्कुल अहिले बसेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक हस्। तपाईँसँग आउँछु, मान्य मेटमणि चौधरीलाई मैले प्रश्न सोध्न चाहेँ, जस्तै कि तपाईँहरू 22 जनाले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको लागि विश्वासको मत दिनुभयो,
हुन त यसअघि पनि तपाईँहरू 23 जना हस्ताक्षर सहित सर्वोच्च जानुभएको थियो, तपाईँहरूका अन्य नेताहरूले पनि हामीले रिटमै हस्ताक्षरमा त्यतिखेर रिटमा पनि कुरा हामीले चाहिँ शेरबहादुर देवाललाई नै प्रधानमन्त्री बनाउँछु भनेका थियौँ, अहिले पनि हामी हस्ताक्षर गर्छौँ अर्थात् अहिले पनि हामी भोट हाल्छौँ भनेर भन्नुभयो, त्यही नै गर्नुभयो। तपाईँहरूलाई अहिले पछिल्लो समय भोट हालिसकेपछि नेकपा एमाले नै हुँ म भनेर भनिराख्दाखेरि अप्ठ्यारो हुन्छ कि के हुन्छ? अहिले बाहिरतिर त तपाईँहरूलाई गद्दारको एउटा ट्याग पनि लाग्ने गरिरहेको छ, लाल गद्दार पनि भन्दा रहेछन्। होइन, हामीले लाल गद्दार भन्नेहरूलाई हामीले महालाल गद्दार भन्छौँ। जस्तै केपी ओली 9 राष्ट्रिय महाधिवेशनमा अध्यक्ष भए, ठिक छ, 74 सालको निर्वाचन पछाडि संसदीय दलको नेता बनेर प्रधानमन्त्री पनि हुनुभयो, यो पनि ठिक छ। तर नेकपा एमालेको अध्यक्ष बनाइसकेपछि, संसदीय दलको नेता बनाइसकेपछि कानुन नमान्नुहोस् भनेर पठाएको हो, भएको संविधानलाई धुजा धुजा बनाएर च्यातिदिनुहोस् फालिदिनुहोस् भनेर केपी ओलीले संसदीय दलको नेता बनाएको हो। त्यसपछि नेपालको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्थालाई कोल्याप्स गरिदिनुहोस् भनेर पठाएको हो। भन्नाले जे केपी ओलीले आफू प्रधानमन्त्री भइसकेपछि गर्नुभएको छ त्यो सबै यो मुलुकको सिस्टमलाई कोल्याप्स गरिदिने र आफूलाई एउटा निरङ्कुश तानाशाही शासकको रूपमा स्थापित गर्न खोज्दै हुनुहुन्थ्यो। नभए दुईटा ठुलो कम्युनिस्ट पार्टीको बिचमा एकता भइसकेपछि फाइनली अन्तिममा एउटा कार्यदल बनेको थियो विष्णु पौडेलको अध्यक्षतामा। त्यो कार्यदलले के भन्यो भने, यहाँ कि माधव कमरेड र प्रचण्ड कमरेडले समेत के भन्नुभयो भने, आउने महाधिवेशनसम्म अध्यक्ष पनि तपाईँ नै चलाउनुहोस्, त्यसपछि प्रधानमन्त्री पनि तपाईँ नै हुनुहोस् भनेको हो नि त। भन्दा भन्दै उहाँले नेपालको संविधानले कल्पना अनुमान समेत नगरेको त्यत्रो जनताले दिएको म्यान्डेटलाई समेत कुल्चिँदै 5 वर्षमा हुनुपर्ने निर्वाचनलाई पटक पटक विघटन गर्ने प्रयास किन गर्नुभयो? के त्यो संविधानको पक्षमा थियो, संविधान अनुसारै थियो? त्यसपछि सांसद चलिरहेको छ, हामी जिउँदै थियौँ जिउँदैछौँ, अध्यादेश मार्फत देश चलाउने प्रयास किन गर्नुभयो? भनेपछि केपी ओली मुलुकको सिस्टमलाई कोल्याप्स गरेर आफू एकलौटी अहिले उहाँले भन्नुहुन्छ श्री 5, हामीले भन्छौँ श्री 5 महाराज धिराज, उहाँले आफूलाई श्री 10 महाराज धिराजको रूपमा विकसित गर्न खोज्नुभयो, त्यो ठाउँमा ल्याउन खोज्नुभयो। त्यसैले हाम्रो केपी ओली मेरो अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि दुईवटा पार्टी भन्ने समूहको बिचमा एक भयो भने उहाँ अध्यक्ष हुन सक्नुहुन्छ, तर अध्यक्ष हुँ भन्दैमा संविधान जलाइदिने, संविधान निल्दिने, राष्ट्रपतिसँग सहमति गर्ने, मिलोमतो गर्ने अनि देशलाई भडखलमा पुर्याउनको लागि नेकपा एमालेको अध्यक्ष बनाएको त होइन। तथापि त्यो दुईटा प्रयासलाई सर्वोच्चले विफल बनाइदियो, उल्टाइदियो। तथापि पार्टीभित्र बसिसकेपछि पार्टीको नियम पद्धति विधि अनुसार चल्नुपर्ने, तर्क वितर्क गरेर उहाँलाई बरु अल्पमतमा पारेर त्यो अनुसारको सिस्टममा आफूले लिएर जाने तर्फ जाने कि पार्टीलाई नै धोका दिने तर्फ जाने, यो चाहिँ अलिकति क्लियर पारिदिनुहोस् न। व्यक्तिक कुरो अहिले म भन्दैछु, नेकपा एमाले भन्ने पार्टी नै छैन। अहिले जुन जसको बैठक केपी ओली बसाल्दै हुन्छ त्यो केपी ओलीको प्राइभेट कम्पनी जस्तै हो। केपी ओलीको विपक्षमा अथवा केपीले यति धेरै बेठिक काम गरेको छ भनेर सर्वोच्चले त प्रमाणित त गर्यो। यो सर्वोच्चले मात्रै होइन, सारा दुनियाँको बिचमा नाङ्गो हुनुभयो, सारा दुनियाँको अगाडि केपी ओली बेठिक बेथिथी काम गर्नुभएको थियो भन्ने कुरा त प्रुफ भयो। तर पनि मान्यज्यूहरूले के गर्दै हुनुहुन्छ भने, हिटलरले एउटा ठुलो भाले ल्याएर प्रत्येक दिन भुट ल्याउँदा पनि, फाइनली सबै भुटलाई फाल्दा पनि त्यो भाले हिटलरको पछि पछि कुद्थ्यो। कारण के थियो भने, दाना पाइन्छ, पानी पाइन्छ, खाना पाइन्छ भनेर त्यत्रो प्रतिनिधि सभा, त्यत्रो जनताले भोट हालेर जिताएको सभालाई यहाँहरूको समेत हत्या गर्न समेत केपी ओलीको पछि पछि लाग्ने, र जहाँसम्म 76 को 5 मैले फेरि पनि पढ्नको लागि अनुरोध गर्न चाहन्छु, पढ्न त सबै केपी ओली लगायतका धेरै मान्छे पढ्नु भएको छ, कम्तीमा त्यत्रो ब्लाइन्ड सपोर्टर नगर्नुहोस्।
ठिकले ठिक भन्न सक्ने हिम्मत गर्नु। तपाईँकै 10 जना सांसद, तपाईँकै समूहका 10 जना सांसदले भोट हाल्नु भएन, खैर तपाईँहरू 22 जनाले हाल्नुभयो, त्यसमध्ये 8 जना केपी शर्मा ओली तर्फकाले हाल्नुभयो, तथापि उहाँहरू 10 जनालाई यो परिकल्पना गर्नु भएन, यो सोच्नु भएन, तपाईँले चाहिँ अन्धभक्त भएर सोच्नेको आरोप पनि त लाग्छ नि तपाईँहरूलाई। त्यो होइन, उहाँले त नेकपा एमालेलाई फेरि मिलाउन सकिन्छ भनेर स्पेस राखेको, कार्यदलको सदस्यहरूले भोट हाल्नु भएन, केही साथीहरू भोट हाल्नु भएको छैन, उहाँहरूसँगको रहेको कार्यदलका सदस्यहरू बेठिक कुरा गरेर घाँटी सुक्ने गरी सांसदमा बोल्नुभयो, तर हामीसँग नजिक रहनुभएका कार्यदलका कमरेडहरू भोट समेत हाल्नु भएन। हो, यसको एउटा कारण के थियो भने नेकपा एमालेलाई यस पछाडि पनि मिलाउन सकिन्छ कि, नेकपा एमाले मिल्नुपर्छ, मिल्नको लागि स्पेस राखिराख्नुपर्छ भनेर हामीले त्यो पोजिसनमा पुगेका छौँ। त्यो त सबै बिगार नै फेरि नयाँ हुनुपर्छ भन्ने सोचमा तपाईँ लाग्नुभयो, फेरि आउँछु लागेर कसले गयो, हामीले भङ्ग गरेको हो? राष्ट्रपति र केपी ओली मिलेर प्रतिनिधिसभा भङ्ग गरेको होइन, के त्यो संविधान सम्मत हो, जनताले दिएको म्यान्डेट अनुसारै हो, अनि बेठिक काम कसैले गर्नु हुँदैन। अझ कम्युनिस्ट पार्टीका मान्छे त सिस्टममा, विधिमा, विधानमा टेकेर अगाडि बढ्नुपर्ने ठाउँमा संसारकै सबैभन्दा पहलमान मान्छे को हो भन्दाखेरि केपी ओली कोही मान्छ? यो त हामीले डिस्कसन गरेर छलफल गरेर एउटा निर्णय गर्ने ठाउँमा पुग्नुपर्ने ठाउँमा अरू सब दास हुन्, अरू सब मेडमेन मान्छे। म फेरि तपाईँसँग आउँछु, घनश्याम खतिवडासँग जान चाहे, संविधान च्यात्नुभयो, ध्वजा ध्वजा पार्नुभयो राष्ट्रपतिसँग मिलेर, एउटा आरोप एउटा कुरा, त्यो पुष्टि सर्वोच्च अदालतले गर्यो, 2-2 पटकको प्रतिनिधि सभा विघटन गर्ने बजर गरिदियो, 11-12 बिचमा भएका सरकारले र पार्टीले गरेका निर्णयहरू उल्ट्याइदिएर त्यो साबित एउटा गरिदियो। के केपी ओली संविधान मिस्दै हिँड्नुभयो, संविधान च्यात्दै हुनुभयो? एउटा उत्तरको अपेक्षा गरेँ त्यो तपाईँसँग। र अर्को कुरा चाहिँ, त्यो जुन साउन 3 गतेको प्रतिनिधि सभा बैठकले कम्युनिस्ट आन्दोलनलाई एक तरिकाको क्षत विच्छत हुने अवस्थासम्म पुर्यायो, त्यो दिनलाई कसरी सम्झिन्छ? यो दुईवटाको उत्तर चाहे मैले खासै गरिकन उहाँले उठाउनु भएका केही सवालहरूमाथि टेकेर तपाईँका यी प्रश्नहरूलाई म सम्बोधन गर्छु। पहिलो कुरो त, केपी ओलीलाई जुन ढङ्गले उहाँले प्रस्तुत गरिरहनु भएको छ त्यो ढङ्गको होइन। केपी ओली जन्मदै गर्दा कम्युनिस्ट आन्दोलन चलाइराखेर सर्वोच्चले के गर्यो भन्ने कुरा, सर्वोच्चको भन्यो त, फैसलालाई हामी कार्यान्वयन गर्छौँ, त्रुटिलाई अम्ल्याएर जान्छौँ। सर्वोच्च अदालतले त जनादेशको विरुद्धमा जारी गरिसक्यो, मान्छौँ र त त्यो निकाय बनाएको, तर त्यो मान्छौँ, तिमीले जे गर्छौ त्यो सबै खपिरहन्छौ, सहिरहन्छौ, गलत कुरालाई स्वीकार्छौ भनेर बनाएको होइन। सर्वोच्च अदालतले गरेको कमी कमजोरी के हो भने, उनले उहाँले भने जस्तो संविधान च्यात्ने काम चाहिँ सर्वोच्च अदालतले गर्यो। दुनियाँको सर्वोच्च अदालतले कहीँ प्रधानमन्त्री नियुक्ति गरेर देख्नु भएको छ? हाम्रो सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गरेर संवैधानिक सर्वोच्चता त मिच्यो मिच्यो, संसदको गरिमा समेत मिचेको छ। प्रधानमन्त्री जन्माउने त प्रतिनिधि सभाले हो नि, प्रतिनिधि सभामा तिम्रो कति भोट कसको छ भनेर उहाँहरूसहित लागेर शेरबहादुरलाई ती भोट दिएर गरेको भए भइहाल्थ्यो त। सर्वोच्च अदालतले गर्ने कुरा त्यो सर्वथा गलत काम गरेको छ। केपी ओलीले संविधान मिच्ने पटक पटक संसद विघटनको कुरा गर्नुभयो, 27 गते वैशाख केपी ओलीलाई विश्वासको मत नदिने 27 जना सांसदहरू को को, किन नदिनु भएको त दलको नेतालाई भोट? दलको नेता गलत थियो त दलभित्रबाट फेर्नु पर्थ्यो, दलभित्रबाट संसदीय दलबाट फेर्नु पर्थ्यो, पार्टीमा निर्णय गरेर फेर्नु पर्थ्यो। विधिको शासनको कुरा गर्ने, आफू विधि नमान्ने, यसको मतलब म फेरि यो भनिरहेको छुइनँ कि सम्पूर्ण नेताहरू चाहिँ दुधले नुहाएका चोखा छन्, एकदम मेरो पक्ष लिएको मेरो चोखो छ, उहाँको पक्ष लिएको उहाँको चोखो छैन। केपी ओलीका पनि कमी कमजोरी छन् होला, माधव नेपालका पनि छन् होला, तर केपी ओलीका कमी कमजोरीका रिसले अर्को पार्टीको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउने भनेपछि त्यो कमी कमजोरी होइन, त्यो अपराध हो। हामीले हिजो सूर्य चिन्हमा मत मागेर आइरहँदा हामी काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउँछौँ भनेर भोट मागेका थियौँ, विकल्प हामीभित्रबाट खोज्नुपर्छ। केपी ओलीको विकल्प चाहिँ प्रचण्ड हुनसक्छन्, केपी ओलीको विकल्प माधव नेपाल हुनसक्छन्, केपी ओली, माधव नेपाल र प्रचण्डको विकल्प शेरबहादुर देउबा हुँदैनन्। यो एकदम तर्कका हिसाबले तल भोट दिने मान्छेले अहिले अनुहार छोप्नुपर्ने भएन लाजले, सूर्य चिन्हमा भोट लिएर आउने, भोट जित्ने, अनि काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउने,
अनि केपी ओलीले यसो गर्यो उसो गर्यो उसो गर्यो. केपी ओलीलाई रोक्ने जिम्मा माधव नेपालको होइन, गलत काम गरेका थियो भने. केपी ओलीलाई रोक्ने जिम्मा त्यो अस्ति केपी ओलीलाई विश्वासको मत नदिने 27 जना सांसदहरूको होइन, अनुपस्थिति भएर. त्यो चिजलाई नहेर्ने, त्यो पनि त एउटा राजनीतिभित्रको विश्लेषणको कुरा होला नि. अब म तपाईँको ठाउँमा जाउँ. संविधान मिचिनु हुँदैन, लिगमा आउनुपर्छ. त्यो केपी ओलीले पनि मिच्नु हुँदैन, त्यो माधव नेपालले पनि मिच्नु हुँदैन, त्यो देउपाले पनि मिच्नु हुँदैन, त्यो सर्वोच्च अदालतलाई पनि मिच्ने अधिकार छैन. तर अहिले तपाईँले जे चिज देख्नु भएको छ, पार्टीको आफ्नो दलको ह्विप उल्लङ्घन हुन्छ भन्ने गरी कहीँ स्वतन्त्र सांसदको व्याख्या गरेका ठाउँमा त्यो चिजलाई हेरेर अहिले देउबालाई प्रधानमन्त्री बनाउन त्यो संविधानमै लुप होल देख्यो क्या. त्यो केही साथीहरू चाहिँ अब चाहिँ अब एकदम चाहिँ मन्त्री हुन कसैले फ्लाइट पाउनु भएको छ अरे भन्ने हल्ला छ. म बजारका हल्लाका पछि जान्न, आर्थिक लाभ शुभ लाभ कसले गर्यो भोलिको भोलिको पुस्ताले भोलिका दिन विश्लेषण गर्छ, त्यो भोलि हेरिने कुरा हो. गलत कसका थिए, राम्रा के थिए भन्ने कुरो भोलि ब्यालेट बोकेर मैदानमा जाँदाखेरि हो. नेकपा एमाले अहिले मात्रै फुटेको होइन वा फुट्ने सङ्केतमा गएको होइन, 54 पनि हामी फुटेर त्यो बेला पनि हाम्रो एउटा कन्तबिजोक स्थिति भएको थियो. यही पार्टी होइन हिजो ती तेस्रो पोजिसनमा पुगे 64 निर्वाचनमा तेस्रो पोजिसनमा पुगेर लिङ्ग नै नछुट्टिने ठाउँमा पुगेको पार्टी होइन. आजका दिन उहाँले चाहिँ भालेको उदाहरण दिनुभयो. त्यो एउटा के कुरा हो भने केपी ओलीका पछि लागेका पनि लोप पापले लागेका होला नि, माधव नेपालका पछि लागेका चाहिँ सग्लो दुधले नुहाएका छन् भने त्यहाँ पनि लोप पापले मन्त्री खान फ्लाइट लिन वा केही गर्न लागेकै साथीहरू छन्। उहाँको चाहिँ सम्पूर्ण उसलाई म सम्मान गर्छु, तर उहाँको त्यो अभिव्यक्तिले चाहिँ के कुरा देखायो भने के त्यसो भने नेपालको राजनीति सबै लोकपापभित्रबाट मात्रै चलेको छ, सबै हिटलरका चाहिँ पछाडि कुदेका भालेकै तालका मान्छे हुन् त, यो नठान्नु होला. हामी निष्ठाको राजनीति गर्ने मान्छे पनि नेकपा एमालेभित्र छौँ. त्यो त विधि र पद्धतिको कुरा, हामीलाई माधव नेपालमा केपी ओली होइन सूर्य चिन्ह नेकपा एमाले र नेकपा एमाले पार्टीको विरासतलाई थाम्नु पर्ने. अब मैले यही कुरा जोड्दै गर्दाखेरि त्यो म साउन 3 प्रसङ्ग पनि जोड्छु. त्योभन्दा अगाडि चाहिँ बहुमत 2/3 नजिक पुगेको एउटा पार्टी एउटा नेता त्यसपछि बहुमतमा झर्नुभयो, बहुमतबाट अल्पमतको प्रधानमन्त्री बन्नुभयो, अल्पमतबाट बहिर्गमन भएर अहिले बालकोटको बारदलीबाट हेरिराख्नु भएको छ. यो अवस्था हेर्दै गर्दाखेरि र साउन 3 सम्झिँदा कसरी सम्झिनुहुन्छ? यो कस्तो हो भने मान्छे सधैँभरि पावरमा रहिरहँदैन. म जननेता मदन भण्डारीबाट लामै समयसम्म दीक्षित भएको मान्छे हो, म उहाँका केही उक्तिहरू सम्झन्छु. उहाँले राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन भनेर एउटा कन्टेस्टमा भन्नुभयो. जनताको बहुदलीय जनवादको व्याख्या गरिरहँदा उहाँले समाज परिवर्तनका अनेक खालका चाहिँ मार्क्सवादलाई सृजनात्मक रूपमा प्रयोग गर्ने तौर तरिका विधिहरू पनि बताउनु भयो. त्यसबाट के कुरो हुन्छ भने हामी सत्तामा हुँदा सत्तामा बस्छौँ, सत्तामा नहुँदा प्रतिपक्षमा बस्छौँ. मेन्डेटले त अबको 17 तपाईँहरू सत्तामा रहनुहुन्छ भन्ने त देखाएको हो नि त, देखाएको थियो. तर हामीभित्रैको विग्रहले त्यो चिजलाई नेपाली जनताको पक्षमा आएको त्यो जनमतलाई हाम्रै नेताहरूका बानी बेहोरा बुद्धिले यो न मेटमणिको चाहिँ के भने दमले न घनश्याम खतिवडाको दमले यो त नेताहरूको बेहोराले गर्दा यो ठाउँमा टिकेन. त्यो नटिक्नुका पछाडिका कारण नेपाली जनताले भोलि खोज्नेछन्, तर अहिलेको ठाउँमा अहिलेको प्रेजेन्ट सिचुएसनमा हेर्दाखेरि सधैँ मान्छे पावरमा पुग्दैन, कहिलेकाहीँ बारदलीमा पुग्छ. ठिकै छ त, अहिले केपी ओलीले बारदलीमा पुग्नु भएको छ, केही हाम्रै पार्टीभित्रबाट पुर्याइएको छ. तर अरू नेताहरू फेरि बालुवाटारमा पस्नुभएको भए त्यसलाई स्वागत योग्य ठानिन्थ्यो. आफ्नालाई निकालेर आफ्नो घरमा आगो लाएर अर्काको खोलमामा बास माग्ने कुरा जुन भएको छ यो नेपाली राजनीतिमा सर्वथा गलत भएको छ. मेटमणी चौधरी मानिजीसँग आएँ, मन्त्रीको लागि पनि बार्गेनिङ भइरहेको छ, फ्लाइटको लागि पनि बार्गेनिङ भइरहेको छ, गाडी सेवा सुविधाको लागि पनि बार्गेनिङ भइरहेको छ भन्ने कुरा त्यो चर्चा अहिले बजारमा आएको छ, त्यसको बारेमा पनि पुष्टि गरिदिनुहोस्। अर्को कुरा, तपाईँले पार्टीले कारवाही गर्यो भने मान्ने कि नमान्ने? हुन त तपाईँले भनिसक्नु भएको छ कारवाही गर्नु भने तुरन्त पत्र लिएर सर्वोच्च जान्छौँ चाहिँ भनिसक्नु भएको छ, तथापि अब पार्टी एक गर्नको लागि जाने वा नयाँ पार्टी खोल्ने वा यही अहिले अन्तर्घात गरेकै भनौँ उहाँहरूले आरोप लगाएर सर अन्तर्घात गरेको अनुमान लिएर केपीओलीसँग मिल्न जाने के रहन्छन् विकल्प? यस्तो छ, जुन मान्ने घनश्यामज्यूले भन्नुभयो के सेवा सुविधा र फ्ल्याट, यही प्रत्येक सांसदहरू फ्ल्याट नै बसेका छन्, एउटा कोठा लिएर कुनै पनि सांसदहरू बस्नु भएको छैन. त्यसपछि सेवा सुविधा त जसले सरकार चलाउँछ, जसले अरब खरबमा भ्रष्टाचार गरिरहेको छ, उसले लोभ लालचमा देखाउन सक्छ कि
जो सत्ता बाहिर छ उसले लोभ लालच देखाउँछ यता स्वाभाविक रूपमा लोभ लालच भन्ने चीज जोसँग पैसा छ जोसँग एकदम पावर छ उसले देखाउने नहो त जहाँसम्म अर्को पार्टी निर्माणको कुरा गर्नुभएको छ हामी मैले फेरि पनि भन्छु नेकपा एमाले सग्लो नेकपा एमाले राख्नको लागि हामी अप्टिमम प्रयास हाम्रो तर्फबाट रहन्छ त्यो बुझ्नुहोस् अहिले पनि रहन्छ त्यसैले हाम्रा 10 जना 11 जना कमरेडहरू भोट गर्नुभएको छैन एमालेलाई सग्लो राख्नको लागि एमालेलाई एकीकृत बचाइराख्नको लागि जोगाइराख्नको लागि तर तपाईँ एउटा कुरा के बुझ्नु पर्यो भने केपी ओली नेकपा एमालेलाई सग्लो हुन दिनुहुन्न त्यो क्लियर बुझ्नु किन दिनुहुन्न भने उहाँ कम्युनिस्ट आन्दोलनलाई मात्रै होइन नेपालको सिस्टमलाई नेपालको प्रणाली नै ध्वस्त गर्न खोज्नु भएको छ एक दुईवटा उदाहरण मात्रै भन्छु फाल्गुन 23 गते सर्वोच्चले फैसला गर्यो माओवादी एकातिर पार्टी दुईवटा पार्टी आफ्नो आफ्नो ठाउँमा जाउँ भनेर त्यही दिन राति या अर्को दिन नेकपा एमालेका सिनियर लिडरहरूलाई बोलाएर अब सर्वोच्चले यो फैसला गर्यो हामीले चाहेर पनि छुट्टिन सकेनौँ अब के गर्ने हो छलफल पो गर्नु पर्छ तपाईँको त्यतिखेर कोटेश्वरमा रोदन थियो नि त होइन त्यस बेला होइन तपाईँ त्यतिखेर बिदा लिनु भएको होइन टिका लगाएर त्यो होइन त्यसपछि उहाँले गर्नुभयो के भने 28 गतेको दिन नेकपा एमालेसँग कुनै पनि प्रकारको साइनो सम्बन्ध नभएको मान्छेहरूलाई केन्द्रीय कमिटीको सदस्य बनाउनुभयो केपी कङ्ग्रेसलाई थाहा छ कि छैन एमालेको केन्द्रीय सदस्य बन्नको लागि कति वर्ष सदस्यत्व लिएको हुनुपर्छ आवश्यक योग्यताको विषयमा थाहा छैन उहाँलाई तर उहाँले सदस्यता समेत प्राप्त नगरेका व्यक्तिहरूलाई एमालेको केन्द्रीय कमिटीको सदस्य बनाउनुभयो यति मात्रै होइन सँगै निर्वाचित भएकाहरूलाई डिजल्भ गर्नुभयो आफू जोगिनुभयो आफू अनुकूलको महासचिवलाई जोगाउनुभयो फागुन 28 को निर्णय हो त्यसपछि अर्को के गर्नुभयो भने आफ्ना गुटका मान्छे जो जो प्रदेश इन्चार्ज हुनुहुन्थ्यो उहाँहरूलाई जोगाउनु भयो आफ्नो गुट बाहेकका इन्चार्जहरूलाई हटाइदिनु भयो अनि उहाँले नेकपा एमाले जोगाउनु होला भन्ने तपाईँले कल्पना अनुमान गर्न सक्नुहुन्छ त्यसपछि दोस्रो पटकको सर्वोच्चको फैसलाले 10 औँ राष्ट्रिय महाधिवेशनलाई खारेज गर्यो होइन खारेज गर्यो पार्टी महाधिवेशनमा त जानै नै पर्ने अवस्था पनि थियो खारेज गर्यो खारेज गरिसकेपछि केपी ओलीको समूहले के गर्यो ढाकेटमा जाने निर्णय गर्यो यद्यपि खारेज गर्यो उल्टाइदियो भनेपछि एमालेलाई एक ठाउँमा बनाउने बेला म मान्दैन स्वीकार हाम्रो हुँदैन भनेर ढाकेटमा जाने त्यसपछि कार्यदलले मिलाउँछ भन्ने फाइनल गरिसकेका थियो माधव नेपाललाई तथा नाम शब्द अनेक शब्द जुन शब्द तपाईँ हामीले उच्चारण गर्न सक्दैनौँ कल्पना समेत गर्दैनौँ तर केपी कमरेडले त्यस्ता शब्द उच्चारण गरेर माधव नेपालमाथि प्रहार गर्नु बारदलीबाट अनि बारदलीका कुरा त छोड्नुहोस् भनेपछि केपी कमरेडले अब घनश्याम कमरेडहरूले किन यसरी लागिराख्नु भएको छ मलाई थाहा छैन तर केपी कमरेडले नेपालको कम्युनिस्ट आन्दोलनलाई छेड यतिको विघ्न तिक्तता हुँदाखेरि अब फेरि पार्टी एक बनाउने कि पार्टी अर्को बनाएर जाने ठ्याक्कै भनिदिनुहोस् न पार्टी मैले भने अब त सरकार तपाईँहरूको छ जस्तै कि शेरबहादुर देव प्रधानमन्त्री त तपाईँलाई सहज हुने खालको अध्यादेश ल्याइदिनु होला पार्टी फुटाउन सहज बनाइदिनु होला अहिले 40-40 छ त्यसलाई 25-15 ल्याइदिनु होला त्यसपछि पार्टी फोरेर जान सहज हुने के त्यसो गर्ने हो हामी यति धेरै अनैतिक छैनौँ कि पार्टी विभाजन गर्नको लागि अध्यादेश ल्याउने हामी त्यो जीवनमा म यो तपाईँको स्टुडियोमा बोल्दैछु हामी जीवनमा त्यो गर्दैनौँ यदि पार्टी विभाजन गर्नै पर्यो भने हामी 48 जना सांसद हामीसँग सफिसियन्ट हुन्छन् हुन सक्छ अहिले तपाईँहरूसँग 15-20 दिन पछाडि या 25 दिन 1 महिना पछाडि त्यो सांसदको सङ्ख्या हामी पुर्याउँछौँ कति भन्नुभयो 48 हामीले चाहिने सङ्ख्या भनेको 48 तर त्यो पनि हामी गर्दैनौँ यदि कुनै उपाय लागेन कुनै सम्भाव नै भएन केपी ओली कुनै हालतमा मिल्नै दिनुहुन्न भने हामीले के गर्छौँ भने नेपालभरि नेपालभित्र रहेका सबै कम्युनिस्ट पार्टीको बिचमा एकता गर्ने र फेरि पनि मुलुकको सबैभन्दा लार्जेस्ट पार्टीको रूपमा स्थापित गर्ने र मुलुकलाई फेरि पनि सञ्चालन गर्ने ठाउँमा हामी हाम्रो पार्टीले केपी ओली बाहेकको पार्टी हुनसक्छ अब केपी ओली संविधान मिच्नुहुन्छ कानुन मिच्नुहुन्छ बैठक बोलाउनुहुन्न बैठकले बोलाएको गरेको निर्णय मान्नुहुन्न अनि कार्यदल बनाउनुहुन्छ कार्यदलले बनाएको निर्णय मान्नुहुन्न
अनि यस्ता व्यक्तिले नेकपा एमाले अथवा कम्युनिस्ट पार्टीको अध्यक्ष हुन सक्ने ल्याकत राख्नुहुन्छ? म तपाईँसँग फेरि जोडिन्छु, तपाईँसँग फेरि जोडिन्छु। घनश्याम खतिवडा म्यानेजरसँग आए, उहाँले भन्नुभयो 48 सांसदहरू पुऱ्याउनुहुन्छ, उहाँहरूलाई आवश्यक त्यति छ। केन्द्रीय कमिटीको म केही दिन अगाडि केही नेताहरू स्थायी कमिटीका नेताहरूसँग संवादमा थिएँ, उहाँहरूले भन्नुहुन्छ केही दिनपछि हामी केन्द्रीय कमिटीमा हामी बहुमत पुऱ्याउँछौँ भन्नुहुन्छ। जेष्ठ दुई अगाडिको संरचनामा हामी स्थायी कमिटी र पोलिट ब्युरोमा हामी बहुमत छौँ भनेर माधव पक्षका नेताहरूले भनिराख्नु भएको छ। यो अवस्था हो, पार्टीभित्र असन्तुष्टि छ नि। केपिओलीसँग तपाईँहरू कुरै राख्न नसक्ने, तपाईँहरू छेउमै जान नसक्ने, तपाईँलाई हप्की धप्की गरेर पठाउने, तपाईँहरू कुरै राख्न नसक्ने भन्ने अवस्थामा तपाईँहरू पुग्नु भएको छ, उहाँहरूले आरोप पनि त्यही लाउने गर्नुभएको छ। त्यो अवस्था हो, त्यो गलत कुरा हो। केपिओलीसँग हामीले पनि पार्टी मिलाएर लिएर जानुपर्छ, यो ढङ्गले यसलाई सच्याएर जाउँ, यहाँ बिग्रिए भन्ने ठाउँमा यहाँ सच्याएर जाउँ, त्यो पनि हामीले सुझाव दिएका छौँ। तर एउटा कुरा तपाईँलाई म के स्मरण गराउँ भने, अहिलेको परिवेशमा, अहिलेको परिस्थितिमा जे उहाँहरूले भनिरहनु भएको छ त्यो ढङ्गले नेकपा एमाले पार्टीलाई कर्नरमा राखेर अब अरू चाहिँ अब सबै कम्युनिस्टहरू एक भएर लिएर जान्छौँ भन्ने खालको परिकल्पना नगर्दा राम्रो हुन्छ। अहिले त्यो खालको परिवेश हाम्रो मुलुकको देख्दिनँ म। एउटा कम्युनिस्ट आन्दोलनका प्रति अहिलेको घटनाले, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने घटनाले मान्छेको मनमा गहिरो चोट परेको छ। हामीले कम्युनिस्ट पार्टीको मोर्चालाई, माओवादी सहितको मोर्चालाई भोट दिएर केपी ओली प्रधानमन्त्री हुनुभएको हो नि, त्यहाँनिर भोट दिएको हो। आपसी कलह र झगडाले यो चाहिँ फुट्यो र काङ्ग्रेसको ठाउँमा सत्ता पुर्याउन हाम्रै साथीहरू लाग्नुभयो भन्ने कुरो चाहिँ दुखान्त कुरा हो, एकदम नेपालको राजनीतिमा प्रष्ट अहिले चाहिँ तल जनताले क्वेसन उठाइरहेको विषय। अर्को विषय तपाईँलाई मैले भनौँ, गाली गलोचका कुरा, केपी ओली गद्दार हो, माधव नेपाल गद्दार हो, प्रचण्ड गद्दार हो वा अशोक राई गद्दार हो, यी कम्युनिस्ट आन्दोलनभित्र पुष्पलाललाई पनि गद्दार भन्ने चाहिँ एकदम व्याख्याताहरू हाम्रो कम्युनिस्ट पार्टी। अहिले 20-22 एक बेला म देख्थेँ 26 कम्युनिस्ट पार्टी थिए मुलुकमा, 26 अहिले एकले अर्कालाई गाली गर्दाखेरि सामन्तको दलाल, कोनी के सिआइएको दलाल के यस्तै शब्द बाहेक भन्दैनथे। नेपालको कम्युनिस्ट आन्दोलनभित्रको ठुलो रोग हो, यो रोग हो। त्यो रोग यद्यपि अहिले पनि छ, तर व्यावहारिक रूपमा जाँच्ने कुरा एउटा मात्रै हो। मैले धेरै चर्चा उठाउँदिनँ, कमी कमजोरीको विषयमा होला, सच्याउँदा हुने कमी कमजोरी सचिन सक्छन् तर अपराध सचिन सक्दैन। र मैले एउटा कुरा चाहिँ भन्छु, यो दललाई हटाएर अर्को दललाई प्रधानमन्त्री बनाउने कुरो चाहिँ अघि आयो, अरू अहिले 8-10 उहाँहरूले आङ्कलन गर्नुभएको छ। जाँदैछु म, 27 पहिला केपी ओलीलाई विश्वासको मत नदिएर उहाँहरू बाहिर बस्नु भएको थियो। यसपल्ट पनि उहाँहरूले पार्टी एकता चाहनुहुन्थ्यो भने त्यो 10 मान्छेहरू जो चाहिँ योगेश भट्टराईहरू बाहिर बस्नु भएको छ, सुरेन्द्र पाण्डेहरू बाहिर बस्नु भएको छ, त्यसै गरेर यो अहिलेको 22 चाहिँ बाहिर बस्दा हुँदैन थियो। यो 22 बाहिर बस्नुभएको भए पनि शेरबहादुर प्रधानमन्त्री नै हुन्थ्यो, उहाँको भाषामा संविधानको होनहार रक्षै हुन्थ्यो। तर संसद बच्ने कुरा बाहेक अरू मैले केही संविधानमा उदेखेँ, संसद बच्यो ठिक छ, नभए शेरबहादुरजी अहिले पनि संसद बस्ने कुरा होइन कि। शेरबहादुरजीलाई संसद विघटन गर्न पाउने गरीको सर्वोच्चले उहाँको मेजोरिटी नपुगेको भए त्यो अधिकार दिएकै थिएन। त्यतातिर पनि छलफल गरौँ न, अहिलेको फैसला पढ्नुपर्छ, अक्षर छ, मैले त डाउनलोड गरेर हेरेको छु, पढेको छु। त्यहाँ के लेखिएको छ भने, संसदबाट विकल्प भएसम्म, विकल्प भएसम्म संसद विघटन गर्न पाइँदैन। त्यो त राम्रै भयो, भोलि पनि प्रधानमन्त्रीहरूलाई चाहिँ विघटन गर्न नपाउने कुरा राम्रै भयो। तर सर्वोच्चले प्रधानमन्त्री तोक्ने कुरा, त्यो सर्वथा सर्वोच्चले गल्ती गरेका छ, अघि नै मैले भनिसकेँ त्यो विषयमा, म त्यता जाँदिनँ। अब म कहाँनिर मात्रै जान्छु भने, यो 22 साथीहरूले नदिइकन, देउबालाई भोट नदिइकन गरेका भए पनि देउबाको मेजोरिटी त पुग्थ्यो नि त। तर पार्टी एकताका लागि चाहिँ एकदम यसले प्रबल भनेपछि, उहाँको माननीय मेरो मित्र मिटमणि चौधरीको अहिलेकै भनाइबाट पनि म के बुझ्छु भने, 48-50 पुर्याउने र पार्टी ब्रेक गर्ने ठाउँमै उहाँहरूको चाहिँ कसरत देखिएको छ। यो नेपालको लोकतान्त्रिक आन्दोलनमा कसले पार्टी फुटायो, हिजो सूर्य चिन्ह लगेर प्रचण्डजीको छातीमा टाँसिदिएर कसले मोमेन्ट अगाडि बढायो, कहाँनिर हाम्रा गल्ती थिए, मैले अहिले पनि तपाईँलाई अघि पनि भने फेरि पनि भन्छु, केपी ओलीका चाहिँ गल्तीको समीक्षा हुनुहुँदैन भन्ने मेरो तर्क होइन, फेरि त्यो कुतर्क हुन्छ। केपी ओलीका गल्ती कहाँनिर हुन्, माधव नेपालका गल्ती कहाँनिर हुन् र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने अपराध किन गरियो, यी चिज चाहिँ भोलिका दिनमा पनि खोजिने र इतिहासले गम्भीर समीक्षा गर्ने विषय चाहिँ यी हुन्। अब अर्को कुरा नि, जस्तै कि जुन 3 साउनमा केपी ओलीका चाहिँ सबैभन्दा नजिकका अर्थात् उहाँसँगै क्याबिनेटमा रहेर बसिराख्नुभएका प्रेम आले लगायत, किशन लगायतले मत दिनुभयो
देउबाप्रति असन्तुष्टि त तपाईहरु बीचमै देखिन्छ हुन त उहाँहरुप्रति असन्तुष्टि देखियो किनभने 10 जनाले हाल्नु भएन मत तपाईहरुमा त झन् बढी असन्तुष्टि देखियो नि उहाँको अघिको कुरालाई मैले यहाँ नेर अब उहाँले 48 पहिलेकै विचारमा हुन नसक्ने विचारमा विमति विचारमा विमति हुँदा हुँदै पनि एउटा पॉइंटमा कहिलेकाही सहमति हुन्छ हो यहाँ नेर चाहिँ उहाँको र मेरो सहमति भयो लोक पापको राजनीति हो त्यहाँ नेरि पनि देखा परेको छ लोक पाप भनेको कुरो मैले यसलाई थप व्याख्या नगरौँ त्यो हिजो केपीसँग रहने आज यता जाने भोलि उता जाने एउटै पार्टीभित्र नेताको पोल परिवर्तन हुन पाउँछ तर अर्को पार्टीलाई लाभ पुग्ने गरी भएको पोल परिवर्तनभित्र शुभ लाभको अर्थ त्यहाँभित्र हुन्छ शुभ लाभ भएको हुनुपर्छ भन्ने म अनुमान गर्छु अब अर्को कुरा वैचारिक विमति थिए घरको मूली भएको हिसाबमा केपी ओलीले पार्टी मिलन गर्नको लागि अग्र भूमिका खेल्नु पर्ने थियो त्यो देखेन उहाँहरूको आरोप छ जस्तै कि मन दुखेक हुनसक्छ माधव नेपालको पटक पटक जुन भित्तामा पुर्याउने काम केपीएलले गर्नुभयो भन्नुहुन्छ उहाँहरू त्यो अनुसार उहाँले मन दुखेको घाउलाई मलहम लगाउने फकाउने आउनुहोस् भन्ने व्यवहार गरे भए आज सत्ताच्युत हुनु पर्थ्यो सत्ताच्युत आफैले गर्दा हुनुभयो भन्ने उहाँहरूको आरोप छ हो अरुणा लामाको गीत दुईतिरै लागू हुनसक्छ यो पालि त मनै फाटो केले सिउने केले टाल्ने भन्ने अरुणा लामाको गीत केपी ओलीलाई पनि लागू हुन्छ माधव नेपाललाई पनि लागू हुनसक्छ दुईतिरै यो गीतले छोको हुनुपर्छ पचासौँ वर्ष कम्युनिस्ट आन्दोलनमा नेकपा माले बनाएदेखि हिजो चाहिँ कोअर्डिनेसन केन्द्र निर्माणदेखि माधव नेपाल र केपी ओली सँगै हातेमालो गरेर आउने पार्टीभित्रका विपक्षी विरोधीलाई चाहिँ ठेगान गर्ने बेला पनि हेर्नुहोस् तपाईँ छैटौँ महाधिवेशन ताका उहाँहरू बिचमा पाँचौँ महाधिवेशन ताका उहाँहरू बिचमा चाहिँ कुनै विमति देखिएन आठौँ महाधिवेशनमा पनि उहाँहरू बिचमा विमति देखिएन सातौँमा अलिअलि विमति देखाउनु भएको थियो जनकपुरमा नौ महाधिवेशनमा आएर आम्ने सामने चुनाव लड्दैखेरि यति धेरै इगो राख्नुहुन्छ दुइटै नेताले यति धेरै इगो राख्नुहुन्छ त्यो उहाँहरूको व्यक्तित्व उहाँहरू दुईजनाको व्यक्तित्वको टकरावले मेटमणि र म जस्ता मान्छेहरूलाई स्वीकार गर्नुभएको छ त्यो कुरो चाहिँ हो त्यो माधव नेपाल चोखो एकदम भनेर उहाँले भन्नु पनि पर्दैन केपी ओलीले गल्ती नै गर्नुभएको छैन भनेर मैले भन्नु पनि पर्दैन यो नौ महाधिवेशन पछिको टकराव हो र पचासौँ वर्ष कम्युनिस्ट आन्दोलनमा बसेको केपी ओली र माधव नेपाल चाहिँ मिल्न नसक्ने हिजोसम्म हामीले अहिले पनि हाम्रो प्रमुख शत्रुता कोसँग हुन्छ भन्दा अब प्रमुख प्रतिस्पर्धी चाहिँ हाम्रो काङ्ग्रेस हो भने काङ्ग्रेस चाहिँ माधव नेपालको प्रिय हुने यस्तो अर्थ लाग्छ त्यसले गर्दा राजनीतिमा गल्ती कमजोरी र त्रुटि हुन्छन् ती त्रुटिहरूभित्र भएको यसपटकको यो गम्भीर अपराध हो यो चाहिँ गलत भयो भन्ने मात्र मेरो तर्क हो तपाईँसँग फर्स्ट त्यसले गर्दा 48 सांसद पुर्याउनुहोस् 50 पुर्याउनुहोस् पार्टी ब्रेक गर्नुहोस् कम्युनिस्ट आन्दोलनको हित हुन्छ भने ठिक छ तर म त्यसमा कम्युनिस्ट आन्दोलनको हित देख्दिनँ अहिले पनि नेकपा एमाले हुन्छ यी सम्पूर्ण अग्रज नेताहरूलाई मिलाएर हुँदैन उहाँहरूको अवमूल्यन नगरिकन उहाँहरूलाई चाहिँ पर उभ्याएर कम्युनिस्ट आन्दोलनलाई अरू दोस्रो पुस्ताले नेतृत्व गरेर एक बनाएर लिएर जानु नेकपा एमालेलाई अहिलेको कन्टेस्टमा एक बनाएर लिएर जानु वाञ्छनीय हुन्छ तपाईँसँग आएँ जस्तै कि मेटमणि चौधरी अहिले पनि तपाईँहरू पार्टी अलगै गरेर गएको अवस्थामा अर्थात् कुनै कम्युनिस्टसँग एकता नगरी माधव नेपाल पक्ष मात्र अहिले कुनै दल वा समूह लिएर अगाडि जाने हो भने दुवै समूहलाई आसन्न निर्वाचनमा गाह्रो छ हुन त एजेन्डाले जित्ने हो त्यो विषयमा तपाईँहरूको आफ्नो तर्क होला तथापि यो विषयमा तपाईँलाई यति थाहा छ कि केपीलाई पनि यो कुरा थाहा छ कि माधव नेपाललाई पनि यो कुरा थाहा छ हामी अलग अलग भएर गयौँ भने हाम्रो दुवैजनाको अस्तित्व मेटिन्छ भन्ने कुरा थाहा छ त्यो विषयमा अब एक हुनको लागि जुन अहिले विभाजन र फुटको संहारमा छ त्यसलाई माथि ल्याउनको लागि गर्नुपर्ने पहल के हुनसक्छ माधव नेपालले के कुरामा त्याग गर्नुपर्छ केपीले के कुरामा त्याग गर्नुपर्छ के छ तपाईँहरूको आज यो फ्लोरबाट केही सन्देश दिउँ शीर्ष नेताहरूलाई केपी ओलीले दुई त काम मात्रै गरे पुग्छ अरू केही गर्नु पर्न नेकपा एमाले 2075 साल जेठ 2 गते फर्क्यो बिउत्यो अबदेखि 2 गतेकै नेकपा एमाले अगाडि बढ्ने भयो त्यो चारचोटि भनिसक्नु भएको छ उहाँले ठ्याक्कै एजेन्डा के गरिदिनु पर्यो त्यहाँभित्रको पनि कुरा खेलाइदिनु पर्यो त्यो भने पुग्यो तर उहाँले के भन्नुहुन्छ भने जेठ 2 गते फर्क्यो भन्नुहुन्छ तर 3 गते जुन केन्द्रीय कमिटीका सदस्य बनाइएको छ 44 एक लौटी भनेपछि माओवादी केन्द्रका साथीहरूलाई अलग गरेर अगाडि बढ्नु पर्यो मात्र 3 गते त नेकपा एमालेको भागमा परेको 241 संख्यालाई फुलफिल गर्नको लागि 44 थपिएको छ त्यसलाई हटाउनु पर्यो एक दोस्रो कुरो केपी ओलीले प्रधानमन्त्री भएदेखि म अध्यक्ष भन्दैन प्रधानमन्त्री भएदेखि प्रतिनिधि सभा दुईपटक भङ्ग गर्नुभयो दुईपटक भङ्ग मात्रै होइन
एउटा भङ्ग गरेको प्रतिनिधि सभाको पूर्ण पाठमा आउँदै अर्को पटक भङ्ग गर्नु हो हो सांसद चलिरहन्छ सांसद डिजल्भ गर्नुहुन्छ हटाउनुहुन्छ र अध्यादेश मार्फत देश चलाउन खोज्नुहुन्छ भनेपछि यो कुरामा गल्ती कमी कमजोरी गरे मैले फेरि पनि नेपालको एउटा तानाशाही शासक बन्ने प्रयास प्रयत्न गरेको थिएँ म सफल हुन सकेन म मेरो कारणले कम्युनिस्ट आन्दोलनप्रति वितृष्णा जनताहरूको जागेको छ कम्युनिस्ट आन्दोलन एकदमै कमजोर पोजिसनमा पुगेको छ अनि संविधान समेत कोल्याप्स हुने ठाउँमा थियो यसलाई जोगियो जोगिने काम भएको छ यो विषयमा सार्वजनिक माफी मागे पुग्छ यिनी केही नगर्ने कमी कमजोरी गरिरहने अत्यन्त ठुलो अपराध के संविधान मिस्ने कुरो सामान्य अपराध हो एउटा व्यक्तिको हत्या भन्दा लाख गुणा अपराधी हो त्यस्तो त्यस्तो काम अब माधव नेपालले अब माधव नेपालले के त्यहाँ गर्नु पर्यो माधव नेपालले त अब त्यो ठाउँमा आउनु पर्यो माधव नेपालले जुन केपी ओलीले सार्वजनिक रूपमा माफी मागिसकेपछि त्यो ठाउँमा ल ठिकै छ नि त मान्छे हो कमी कमजोरी भयो गल्ती भयो सार्वजनिक रूपमा माफी माग्यो ल ठिक छ भइहाल्यो नि खै म तपाईँसँग फेरि जोडिन्छु त्योभन्दा अगाडि घनश्याम मान्यजीको कुरा लियो यो कुरा ठिक हो अब यसै गर्नुपर्छ उहाँले भन्नुभएको कुरामा तपाईँ सहमत हुनुहुन्छ होइन त्यो केपी ओलीले पार्टीलाई म व्यवस्थित चलाउँछु भन्ने कुरामा त कार्यदलले दस बुझ्दै सहमति माधव नेपालले पठाएका मान्छेहरू त्यो अनुसारको बैठक बोलाएको छ त्यो अनुसार नै जान्छ अब माधवजीले चाहिँ बरु गर्नुपर्ने कुरा भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरामा पार्टीका चाहिँ एकदम सांसदहरूलाई मैले एक्साइटेड गरेर चाहिँ लिएर गएँ चरम गुटबन्दी भयो यो चाहिँ गल्ती भयो यो अपराध हो भन्ने ठाउँबाट माधव नेपालले स्वीकार्नुपर्छ र हामीले सर्वोच्च अदालतमा लाइन लागेर उहाँले धेरैवटा चाहिँ उ गर्नुभयो एक त पहिलोचोटि प्रचण्डजीसँग लागेर केपी ओलीको सरकारलाई ढाल्ने तानाबुना सुरुमै बन्न थाल्नुभयो अप्ठ्यारो पार्ने गरी त्यसले गल्ती गर्यो त्यो पछाडि फेरि नेकपा एमाले र माओवादी केन्द्र विभाजनको फैसला आएपछि सर्लकै आएर उहाँले काम समातेर अगाडि जानुपर्थ्यो उहाँ पार्टीको वरिष्ठ नेतै हो त्यो गुम्तीमा गल्ती गर्नुभएको छ केपी ओलीलाई विश्वासको मत नदिन सांसदहरू 27 बाहिर रोकेर बस्नुभयो त्यहाँनिर गल्ती भएको छ त्यस पछाडि चाहिँ उहाँले शेरबहादुर देउवाललाई लाइन लागेर अदालतमा जाने कुरा गर्नुभयो त्यहाँनिर गल्ती भएको छ र शेरबहादुर देउवाललाई विश्वासको मत नदिँदा पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले विश्वासको मत दिने कुरामा जे खेलो गर्नुभयो त्यो खेलो चाहिँ त्यो कर्सी मेन्टेनको हिसाबले देउबा उहाँको घरमा जानुभयो होला देउबालाई उहाँले बधाई दिन जानुभयो होला म राम्रै कुरा ठान्छु त्यसलाई कर्सीको हिसाबले ठिक छ तर देउबालाई नै विश्वासको मत दिने गरी जुन ढङ्गको फुर्तीफार्ती देखाउनु भयो त्यो त नेपालको राजनीतिले क्षम्य गर्दै गर्दैन अब अर्को कुरा जस्तै कि हामी कार्यक्रमको अन्त्यन्ततिर पनि छौँ जस्तै कि नेकपा एमालेका 10 सांसदले साउन 3 दिन खोजेको सन्देश तपाईँले के बुझ्नु भएको छ एउटा कुरा अर्को कुरा हुन त उहाँहरू पनि संसदमा भोट दिनै जानुभएको थियो तर जसपा जसरी युटर्न भयो एउटा पक्ष ठाकुर पक्ष त्यसपछि उहाँहरू युटर्न हुनुभयो मसँग यो कुरा सोम पाण्डेले यही कार्यक्रम मार्फत भनिसक्नु भएको छ उहाँहरूले जान त भोट दिनै जानुभएको थियो तर युटर्न हुनुभयो जसपा युटर्न नभए भए उहाँहरू युटर्न हुनु हुने थिएन भन्ने म आङ्कलन गर्न सक्छु उहाँहरूको कुरा गर्दाखेरि यो कुरालाई चाहिँ तपाईँ के हुन्छ त्यो 10 दिन खोजेको सन्देश के हुनसक्छ 10 दिन खोजेको सन्देश भनेको हाम्रो गम्भीर विवाद यहाँसम्म भयो कसका कमी कमजोरी छन् कमी कमजोरी केलाएर सकौँ 10 बुँदै हामी कार्यदलले दिएको चिजलाई अक्षरशः दुइटै नेताले कार्यान्वयनमा लिएर जानुहोस् र पार्टी एकता बचाउँ गरौँ भन्ने कुराको मेसेज हो भन्ने म सकारात्मक रूपमा त्यही बुझ्छु र मैले त्यसै गरी उहाँहरूले जे चाहिँ तपाईँले सोम पाण्डेको उदाहरण दिनुभयो त्यसै गरी अब महन्त ठाकुरहरूले भोट हालेपछि देउबालाई प्रधानमन्त्री पुग्ने गणपूरक सङ्ख्या पुगिहाल्थ्यो उहाँहरू पनि मत नदिकन बस्नुभएको भएदेखि नेकपा एमालेको एकताका लागि त्यसले कोसे ढुङ्गाकै काम गर्थ्यो भन्ने मलाई लाग्छ र त्यहाँनिर चाहिँ गल्ती भएको छ त्यो 10 साथीहरूले गरेको व्यापका लागि त म सम्मानै गर्छु भनेपछि उहाँहरूले अझै पनि पहल गर्नु भने पार्टी एक हुन सक्ने सम्भावना छ म त आशावादी छु हस् तपाईँसँग भीम रावल तपाईँहरूको नेता भीम रावलको राजीनामा जुन तपाईँले देख्नुभयो संसद चल्नुभन्दा अगाडि आएर पत्रकारहरूलाई राजीनामा पढेर सुनाएर भित्र गएर संसद सचिवालयमा दर्ता गरेर उहाँ निक्लेर जानुभयो उहाँको राजीनामाले एक प्रकारले माधव नेपाल बीच पनि खटपट छ उहाँहरूमा पनि त्यो एक प्रकारको बीच असहमति छ भन्ने कुरा देखाएको छ एउटा कुरा त्यसले के प्रश्न गर्छ त्यो अर्को कुरा केपी ओलीले मन्त्री बनाउनु भएन 5 बढी मन्त्री बनाउनु भएन आफू सरकारमा हुँदाखेरि माधव नेपाल पक्षका उहाँहरूले हामीलाई लाँदै नलाने संवैधानिक नियोगमा हामीलाई लाँदै नलाएन भन्ने तरिकाले विद्रोह गर्नुभयो भनेर तपाईँहरूलाई आरोप पनि लाग्ने गरेका छ अब
यी सबै कुरालाई जोड्दै गर्दा कम्युनिस्ट एकता पार्टी एकता हुन सक्ने सूत्रधार के हुन सक्छन् अन्तिम? है मैले भने नि, तर यहाँले जे क्वेसन गर्नुभएको छ, अब क्याबिनेटमा लगेन त्यस कारणले विद्रोह गरेको कुरो, त्यसपछि मान्ने घनश्याम खतिवडाले भन्दै हुन्थ्यो विश्वासको मत नदिएर पनि पुग्ने पोजिसन। म यहाँलाई बताउन चाहन्छु, हामी खासमा प्रतिनिधि सभा पुरै कार्यकाल चलोस् टिकोस् भनेर विश्वासको मत दिएका छौँ, र जब हामीले यदि विश्वासको मत दिन दिने पोजिसनमा नभएको भए महन्त ठाकुरहरू पनि विश्वासको मत दिने थिएनन्, बुझ्नुहोस् एकदमै। त्यसपछि के हुन्थ्यो, छ महिनाभित्र चुनाव हुन्थ्यो, अनि फेरि छ महिनाभित्र चुनाव गर्नै परेको भए केपी ओलीले दुई दुई पटक जुन प्रतिनिधि सभा विज्ञापन गरे त्यो जस्टिफाई हुन्थ्यो, भनेपछि उहाँहरूले त्यो जस्टिफाई गर्न तपाईँले चाहनु भएन, जस्टिफाई गर्नको लागि त्यो स्टेप चाल्न केपिओलीले भनेको कुरा ठिकै छ भनेर व्याख्या जुन तपाईँले गर्न दिनु भएन, होइन होइन भन्नाले त्यो जस्टिफाई गराउनको लागि त्यो खालको प्रयास यहाँले गर्न खोज्नु भएको थियो, हामीले बुझ्यौँ, बुझिसकेपछि त्यो हुन दिएनौँ। त्यसैले अब एमालेलाई अथवा एमालेलाई एक ठाउँमा ल्याउनको लागि जबसम्म केपी ओली संविधान मिच्ने मान्छे नेकपा एमालेको अध्यक्ष हुने कुराको नैतिकताले दिन्छ, त्यसपछि त्यत्रो ठुलो बहुमतको पार्टीलाई आज टुरो बनाउने कुरा, सांसदबाट बाहिरिने अथवा सरकारबाट बाहिरिने पोजिसनमा पुर्याउने कुरा भूमिका माधव नेपालको हो, झलनाथ खनाल कमलको हो, अरू कसैको हो, कसैको त होइन, हो त पुरै 100% हात कसको छ भने केपी अन्तिममा त्यो खालको व्यक्तिले न नेकपा एमालेको संसदीय दलको नेता हुने योग्यता राख्छन्, न विशाल कम्युनिस्ट पार्टीको अध्यक्ष बन्नको लागि क्षमता राख्छन्। अब अन्तिममा भन्दिनँ, तपाईँ एकजना सांसद, उहाँ त भोलि गएर प्रतिपक्षमा बस्नु होला, तपाईँ गएर सत्ता पक्षमा बस्ने कि प्रतिपक्षमा बस्ने? जबसम्म केपी ओली रिजाइनेसन गर्नुहुन्न त्यस बेलासम्म नेकपा एमाले एक हुने कुराको कल्पना गर्न सक्छ, भनेपछि केपी ओलीको रिजाइनामा अहिलेको विकल्प सबैभन्दा ठुलो विकल्प, अन्तिम विकल्प, मेजर विकल्प यही हो। जहाँसम्म हामी बस्ने कुरा छ, अहिले म तपाईँलाई भन्छु, नेकपा एमाले भन्ने पार्टी नै छैन, समूह छ, गुट छ, हामी त झन् केपी ओली डाइरेक्टर भएको केपी ओली एन्ड कम्पनी छ, अनि दुई त नेकपा भन पार्टी एक एउटा नभएको बेला असामान्य अवस्थामा त हामीले हाम्रै ठाउँ बस्छौँ, भनेपछि प्रतिपक्षमै बस्नुहुन्छ, प्रतिपक्षमै बस्छौँ। अब अर्को कुरा, सरकारमा पनि सहभागी हुने भन्ने कुरा चर्चा छ, तपाईँहरू सरकारमा सहभागी हुने तपाईँले कुन मन्त्रालय पाउँदै हुनुहुन्छ? त्यो मलाई थाहा छैन, सरकारमा सहभागी चाहिँ हो होइन, सरकारमा पनि अब त्यो विषयमा लबिङ हुँदैछ भन्ने कुरा मैले सुने, त्यो होइन, हामीले यो विषय पनि कानुन विज्ञहरूसँग सरसल्लाह गर्छौँ, व्यवसायहरूसँग सरसल्लाह गर्छौँ, छलफल गर्छौँ, के गरेर ठिक हुन्छ, संविधान सम्मत, कानुन सम्मत के गरेर हुन्छ, पुरै कार्यकाल प्रतिनिधि सभा टिक्ने चल्ने कसरी त्यसको व्यवस्थापन गर्छौँ, हुनसक्छ त्यही अनुसारले हामी अगाडि। हस्, अन्तिममा चिनमा पनि विद्रोह भएका छन्, यो गठबन्धन बनेका छन् जसले गर्दा कम्युनिस्टहरूमा फाटो भएको अन्तिममा फेरि मिलेको छ, त्यो परिकल्पना गर्नुहुन्छ? फेरि कम्युनिस्ट एक हुन्छ, कम्युनिस्टहरू नै सबै, एमाले मात्रै भइन, मैले सिङ्गो कम्युनिस्ट एक हुन्छ, जुन हिजो एमाले र माओवादी मिलेर नेकपा बन्यो त्यस्तै कम्युनिस्टहरू एक हुन्छन् भन्ने परिकल्पना तपाईँले गर्नुभएको छ? म आशावादी छु, हुन्छ, नेपालको कम्युनिस्ट आन्दोलन हामीले हाम्रा कार्यकालमा ठुलो मसाल पनि देखेका थियौँ, त्यस पछाडि विभिन्न समूहमा बसेका चाहिँ साना मसिना समूह, हामी आफै अहिलेको नेकपा एमाले हिजो झापा विद्रोह पछाडि कोअर्डिनेसन केन्द्र सबै कमरेडहरू जेल परेपछि जेल विद्रोहबाट बाहिर आएर चाहिँ बनाएको केपी कामरेड, सिपी कामरेड, माधव कामरेडहरूले बनाएको कोअर्डिनेसन केन्द्र त होइन, त्यो कोअर्डिनेसन केन्द्रबाट विकास गर्दै जोड्दै जोड्दै माले र मार्क्सवादी एकीकरण गर्दै एमाले मालेलाई एमाले बनाउँदै एमालेबाट बिस्तारै चाहिँ युद्धमा रहेको माओवादीलाई समेत ल्याएर चाहिँ नेकपा बनाउँदै अगाडि आएको पार्टी हो। म किन विश्वास गर्दिनँ, म एकदम विश्वास गर्छु, तर नेपालको राष्ट्रिय राजनीतिभित्र आजका दिनमा चरम खालको प्रयोगवाद, एकले अर्को पार्टीलाई सिद्ध्याउनका लागि गरिने प्रयोग हाम्रो पार्टीभित्र अत्यन्त धेरै प्रयोग भयो, साथीहरू प्रयोग हुनुभयो, त्यसले गर्दाखेरि यो प्रयोग भएको कुराबाट चाहिँ कम्युनिस्ट आन्दोलन अहिले दुखान्त ठाउँमा पुगेको हो, यसलाई फेरि नेपाली जनताले चाहिँ अब 54 पनि त हामी फुटेका हौँ, ठुलो पार्टीबाट फुटेर दुईवटा पार्टी भएको थियौँ, कसको हैसियत के भन्ने कुरो त जनताले भोटमा देखाइदिए, त्यसले गर्दाखेरि फेरि पनि हामी ब्यालिटमा विश्वास गर्छौँ, ब्यालिटमा विश्वास गर्दाखेरि हामी बहुमत आए सरकारमा बस्छौँ, अल्पमत आए प्रतिपक्षमा बस्छौँ, त्यो कल्चर
जबजको जनताको बहुदलीय जनवादले त्यो कल्चर हामीलाई दिएको छ, त्यो कल्चरबाट हामी अगाडि जान चाहन्छौँ। र अहिले जसले जे आरोप लाए जे गरे पनि सार रूपमा, म फेरि पनि तपाईँको मिडिया मार्फत भन्छु, सार रूपमा पार्टी एकताका लागि अधिकतम प्रयत्न अहिले पनि गर्नुपर्छ। पार्टी एकता हुनुपर्छ। एकाध मान्छेहरू कसले कसलाई केमा चित्त बुझाएको छैन, नआउन निस्किन जान सक्छ, त्यो कुरो चाहिँ ठुलो विषय भएन। तर आम रूपमा हाम्रै नेताहरू हुन्, हामी कार्यकर्ताहरू नै हौँ, हामी साथीहरू नै हौँ, हामी सांसदहरू नै हौँ, यो अप्ठ्यारो स्थितिमा जानुभन्दा नेकपा एमालेलाई एक बनाएर लिएर जानुपर्छ। तर अहिले पनि म तपाईँको मिडियामा भन्छु, त्यो चाहिँ कसैले गल्ती गर्यो भनेर अब केपी ओलीले यो गरेन त्यो गरेन भनेर चार पाँचजना चाहिँ चार पाँच सुरबाट दाजुभाइहरू चाहिँ घरमा आगो लाउन थालेर घरमा आगो निभाएन घरका बाले भन्ने कुरा गलत कुरा हो। त्यो उहाँले सम्हाल्न नसक्ने गरी चाहिँ त्यो ढङ्गको विरोध भएकोले गर्दा प्रतिनिधि सभा विघटनको ठाउँमा जानु परेको हो। यद्यपि सर्वोच्च अदालतले त्यो चिज फिर्ता गरिदिएको छ, अनि प्रतिनिधि सभाको निर्वाचनै हुने कुरा चाहिँ सर्वथा अलोकतान्त्रिक हो, संविधान विपरीत हो, म चाहिँ मान्दिनँ। जनतासँग ताजा जनादेश बखत बखतमा लिनुपर्छ। जनताले हामीलाई सत्ता चलाऊ भनेर दिएको थिए, बिचमा सकिएन, पार्टीको रणाको मेट्न सकिएन, पार्टीभित्र झगडा भयो, जनतासँग फेरि ताजा जनादेश लिन जाने कुरा राम्रो कुरा थियो। हस्, अन्तिममा तपाईँको केही छ? मेरो यदि जनताको जनादेशकै कुरा गर्ने हो भने प्रत्येक एक महिनामा चुनाउ गरौँ नि त। पाँच पाँच वर्षमा चुनाउ गर्ने कुरा किन लेखिएको छ? र फाइनली म के भन्न चाहन्छु भने जबसम्म नेपालको कम्युनिस्ट आन्दोलनभित्र मोनोपोली टाइपको मनोविज्ञान रहन्छ, त्यस बेलासम्म नेपालको कम्युनिस्ट आन्दोलन एक ठाउँमा रहँदैन। हामी जनताको बहुदलीय जनवादमा विश्वास गर्ने मान्छे, संविधानको सर्वोच्च तह, कानुनी राज्य, आवधिक निर्वाचन मान्ने मान्छेहरू, जे मान्ने घनश्याम खतिवडाले भन्नुभएको छ त्यो सरासर यसको विपक्षमा, यसको विरोधी कुरा हो। त्यस कारणले यस्ता बेठिक खालका बेतार्किक कुराहरू हामी कसैले पनि नगरौँ। र जबसम्म केपी ओली जस्तो सनकी शासकहरू रहन्छन् त्यस बेलासम्म एमाले अथवा कम्युनिस्ट आन्दोलन एक ठाउँमा रहँदैन। र सर्वोच्चले जे फैसला गरेको छ यो संविधान सम्मत, कानुन सम्मत, जनताले दिएको म्यान्डेट अनुसारै छ। त्यसैले सर्वोच्चले जे फैसला गरेको छ यो निकै स्वागत योग्य हो। बरु केपी कमरेड ले जे गर्नुभएको थियो पुरै त्यो संविधान विरोधी, कानुन विरोधी कुरा थियो। कानुन विरोधी, जनता विरोधी, संविधान विरोधी मान्छेहरूको हार भएको छ। एउटा मुलुकलाई अहिले हामी ट्र्याक इन ट्र्याकभित्र छिराएका छौँ। पाँच वर्ष पछाडि फेरि हामी मुलुकमा कम्युनिस्ट आन्दोलनलाई लार्जेस्ट पार्टीको रूपमा स्थापित गर्न सक्छौँ। त्यसको लागि पहिलो संविधान बाँच्नुपर्छ, कानुन जोगिनुपर्छ, मुलुक ट्र्याकभित्र छिर्नुपर्छ। अहिले त्यो ठाउँमा मुलुक पुगेको छ। हस्, दुवैजनाले व्यस्त अलिकति अलिकति उहाँले मलाई एउटा सवाल उठाउन बाध्य बनाउनु भयो कि सर्वोच्चको फैसलालाई लिएर उहाँले चाहिँ आवाधिक निर्वाचन नस्वीकार्ने अलोकतान्त्रिक कुरा भन्नुभयो। यो सरासर उहाँको गलत तर्क हो, किनभने संविधान बनाउँदाखेरि संविधानभित्र आवाधिक निर्वाचनको परिकल्पना पनि गरिएको छ, बिचमा संसद विघटन हुन्छ र बिचमा मध्यावधि हुन सक्छ भन्ने कल्पना पनि गरिएको छ। त्यो संविधानभित्रको कुरा हो। कुन धाराको कुन उपधारामा उल्लेख छ भन्नुहोस् त? प्रतिनिधि सभा भङ्ग गर्ने, तपाईँ तपाईँ भङ्ग गर्ने कुरा धेरै ठाउँमा संविधानमा लेखिएको छ, छ लेखिएको छ, दुनियाँको चलन पनि छ। एउटा कुरो सुन्नुहोस्, दुनियाँको चलन पनि छ। अब तपाईँहरूले मैले यहीँनेरी भन्नुपर्ने एउटा कुरा के हो भनेदेखि, आफूसँग भएको चिज चाहिँ नमानेर, आफूसँग भएको मेजोरिटीलाई नमानेर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाएर कम्युनिस्ट आन्दोलन योग्य बनाउने तपाईँहरूको यो तर्क बिल्कुल गलत छ। र यो तर्कका पछाडि नजानुहोस्। शेरबहादुर देउवाले मुलुकको कम्युनिस्ट आन्दोलन दरो बनाउँदैनन्, उनको पार्टी दरो बनाउँछन्। तपाईँहरू त उनको शिकार भइसक्नुभयो, त्यसले गर्दा तपाईँहरूले पनि अब कम्युनिस्ट आन्दोलन दरो बनाउनुहुन्न भन्ने मेरो चाहिँ निष्कर्ष हो। यति पागो मान्छे यस्तो झुट कुरा नगर्नु होइन। तपाईँले झन् यति धेरै तल चाहिँ केपीओलीलाई गाली गर्ने नाउँमा कम्युनिस्ट आन्दोलनभित्र दिग्भ्रमित हुने कुरा गर्नुहुन्छ भन्ने मलाई लागेको थिएन। यो गलत तर्क भयो। तपाईँ दुईजना व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार, धन्यवाद।